नमस्कार कार्यक्रम बुद्ध राइजमा हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ र आज पनि हामीले कुराकानी गर्नको लागि यति बेला हामी आजको विषयवस्तु भने हामी पत्रकारिता क्षेत्रतर्फ गर्छौँ नेपालको पत्रकारिता क्षेत्र कसरी अगाडि बढिरहेको छ त भनेर यति बेला कुराकानी गर्नको लागि मैले स्टुडियोमा अतिथिलाई निम्ति आएको छु उहाँ हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ पन्देका पूर्व अध्यक्ष दिपक गेवाली यति बेला हामीसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर सन्चारमा हुनुहुन्छ ठिक छ राम्रो छ हजुर ठिकै छ हुनुहुन्छ व्यस्त पनि हुनुहुन्छ व्यस्त पत्रकारिताको क्षेत्रमा दौडिरहनु पर्छ कतिको व्यस्तता भइन्छ यो पत्रकारिताको क्षेत्रमा अब हामी पत्रकारितामा मात्रै समर्पित रहने व्यक्तिहरूका लागि चाहिँ यो निकै व्यस्तताकै अवस्था रहन्छ किनभने हामी कति बेला कहाँ जानुपर्ने भने आफैलाई पनि टुङ्गो हुँदैन समय परिस्थिति समाजका लागि हिँड्नुपर्ने भएकोले व्यस्तता बढी नै रहन्छ हजुर घर परिवारलाई भन्दा पनि बाहिरी ठाउँमा नै समय व्यतीत हुन्छ निश्चय नै पत्रकारितामा होमिए पछाडि हामीले परिवारभन्दा पनि समाजलाई नै बढी समय दिनुपर्ने त्यो नैतिक दायित्व पनि हो हजुर अब करिब करिब तपाईँले पत्रकारिता गर्न लागेको 25 वर्षभन्दा होइन धेरै भइसकेको छ हजुर त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरिमा पत्रकारिता खास कस्तो पेसा रहेछ पत्रकारिता एउटा रमाइलो पनि पेसा हो जोखिमको पनि पेसा हो होइन अनि त्यस पछाडि रमाइलो जोखिम सँगसँगै हामीले पत्रकारिता गरेर समाजलाई निकै धेरै कुरा दिन सक्छौँ समाजलाई सचेत पार्न सक्छौँ समाजको अग्रगामी बाटोका लागि हामीले धेरै काम गर्न सक्छौँ त्यसले गर्दाखेरि हामीले आफूले लेखेर समाज परिवर्तन गर्न सकिन्छ भन्ने कुरा अरू पेसाभन्दा यो निकै रमाइलो अनि आनन्ददायक सँगसँगै जोखिमको पनि पेसा हो हजुर अहिलेको अवस्थामा हेर्दाखेरिमा नेपाली पत्रकारिता कहाँनिर छ कस्तो अवस्थामा देख्नुहुन्छ तपाईँले अहिले निकै विकासको मोडमा छ हजुर हामी मेरै कुरा गर्ने हो भने हामीले पत्रकारिता सुरु गरेको एकदमै अभावको समयमा थियो होइन प्रविधि थिएन सूचना प्रविधिको त्यस्तो विकास भएको थिएन कतिपय अवस्थामा प्रेसहरू अहिले जुन प्रविधिबाट पत्रिका छापिएका छन् त्यस्ता प्रेसहरू पनि थिएनन् लेटर प्रेसहरू थिए अफसेट प्रेसहरू थिएनन् होइन कम्प्युटरको जमाना थिएन त्यहाँदेखि यहाँसम्म आउँदा त निकै पत्रकारितामा निकै फड्को माऱ्यो र प्रविधिका हिसाबले निकै फड्को मारेको निकै परिवर्तन भएको अनुभव गर्छौँ किन भन्दा त्यति बेला टेलिभिजनहरू पनि थिएनन् अहिले हामी जसरी कुरा गर्छौँ जसरी कुरा गरेर हामीले आम श्रोताहरूसँग जसरी पुग्छौँ आम पाठकहरूसँग जसरी पुग्छौँ होइन त्यो बेला र अहिलेको तुलना गर्दा त निकै आकाश जमिनको मान्छेले एकदम आश्चर्य लाग्ने खालको परिवर्तन हामी आफै पनि भोग्यौँ अहिले त अब सामाजिक सञ्जालसम्म पुगेको अवस्था छ त्यति बेला तपाईँ आफ्नो व्यक्तिगत कुराकानी गरौँ होइन कसरी पत्रकारितामा लाग्नुपर्छ भने कहाँबाट कसको प्रेरणाबाट अथवा कसरी लाग्नुभयो पत्रकारितामा म पत्रकारिता क्षेत्रमै होमिन्छु भन्ने लागेको थिएन म खास गरेर साहित्यमा अलिक बढी रुचि भएको व्यक्ति थिएँ स्कुल पढ्दादेखि नै त्यसपछि त्यो साहित्यमा लाग्दा लाग्दै लेखनतिर पनि लाग्यो र पत्रकारिता सुरु गरियो मेरो पत्रकारिताको सुरुवात भनेको साहित्यबाटै हो र खास गरी स्कुल जीवनबाटै हो हामीले त्यो बेला स्कुलमै पनि पत्रिका निकाल्थ्यौँ हातले लेखेर त्यस पछाडि लिथो प्रविधिबाट होइन एउटा रमाइलो रोचक तपाईँलाई स्मरण गराउँ हामीले त्यति बेला पत्रिका निकाल्दाखेरि चप्पलको हामीले डमी बनाएर अनि मास्टर हेड पत्रिकाको मास्टर हेड हुन्छ नि त्यो तयार गरेर हामीले पत्रिका निकाल्थ्यौँ र त्यो क्रमशः हामी लिथो प्रविधिबाट निकाल्थ्यौँ त्यति बेला लिथो प्रविधि हातले लेख्ने प्रविधि र अहिलेको प्रविधि त निकै अन्तर छ यो प्रविधिमा आइपुग्दाखेरिमा कस्तो लाग्छ त्यति बेलाको त्यो त्यति बेला त सरथपाहरूले पत्रिका निकाल्दाखेरिमा होइन कस्तो लाग्छ त्यो सम्झिँदाखेरिमा एकदमै रोमाञ्चक लाग्छ किनभने त्यो साँच्चै त्यस्तो अवस्था पनि थियो र भन्ने जस्तो लाग्छ होइन किन भन्दाखेरि हामीले निकाल्ने अहिले लेख्ने पत्रिकाको प्रविधि अहिले गरिने रेडियो टिभीको प्रविधि र त्यति बेलाको प्रविधि हामीले लिथोबाट छापेको फोटोकपी जस्तै प्रविधि लिथोबाट निकालेको पत्रिका कति हाडालोच हुन्थ्यो कति धेरैजनाले धेरै प्रति त हामीले निकाल्न सक्दैनथ्यौँ अहिले हामीले कुन प्रविधिमा छौँ हामीले भर्खरै लेखेको समाचार हामीले दुनियाँभर सम्प्रेषण गर्न सक्छौँ दुनियाँले भर्खरै त्यो दूरीको हिसाब होइन भर्खरै कुनै सूचना भयो भने सबैले थाहा पाउने प्रविधि छ भने त्यति बेला हामीले एक हातले लेखेको अर्को हातमा पुर्याउने होइन अनि त्यसपछि गएर अनि पढ्न दिने त्यो एकजनाले पढेर अर्कोले पढ्ने होइन त्यो प्रविधि एकदम रोमाञ्चक थियो र त्यो एक हिसाबले नेपाली पत्रकारिताको हिसाबमा सूचना प्रविधिको विकासको हिसाबले त निकै फड्को हो हजुर
औपचारिक रूपमा कसरी लाग्नु भयो तपाई लाग्दाखेरिमा हैन यी त अनौपचारिक कुराहरु भए तपाई स्कुलबाट लाग्नु भयो हैन हजुर कसरी दिनुभयो यसलाई औपचारिक औपचारिक रूपमा म स्कुल पढ्दाखेरि गुल्मीमा पढ्दाखेरि त्यहाँका गतिविधिहरु बुटुलका काठमाडौँका पत्रिकाहरुमा पठाउने गर्थे समाचारको रूपमा छापिन्थे त्यो आफ्नो समाचार छापिँदाखेरि इतिहासमै एकदम अनौठो अनुभव हुन्थ्यो र म कलेजमा आइसकेपछि बुटुल बहुमुखी क्याम्पसमा पढ्दाखेरि पनि पत्रिकै निकाल्यौँ हामीले त्यति बेला हातले लेखेर भित्ति पत्रिका निकाल्थ्यौँ त त्यो भित्ति पत्रिका निकालिसके पछाडि त्यति बेला पत्रकारहरूको सङ्ख्या पनि कम मिडियाको सङ्ख्या पनि कम होइन त्यति बेला कलेज पढ्दा पढ्दै म चाहिँ बुटुलकै पत्रिकामा औपचारिक रूपमा पत्रकारिता थालेको हजुर आफै लेख्नु भएको त्यो पहिलो समाचार होइन थाहा छ तपाईँलाई पत्रिकामा कुन छापियो भन्ने कुरा थाहा छ समाचारभन्दा पनि सुरुमा मेरो छापिएको समाचार मैले कवितै छापिएको थियो सुरुमा हजुर होइन कस्तो हुन्थ्यो त्यति बेला त्यो कविता छापिएर पत्रिकामा आउँदाखेरिमा निस्किँदाखेरिमा होइन अब अहिले त केही जस्तो पनि लाग्दैन होइन अहिले चाहिँ अब पत्रिकामा छापिँदा अहिले अहिले के अरे समाचारमा बाइनेम प्रिन्ट मिडियामा बाइनेम भन्ने हुन्छ होइन त्यति बेला कुनै ठुलो उपलब्धि जस्तो अहिले लाग्दैन तर त्यति बेला त आफ्नो आफ्नो नाममा समाचार आउँदाखेरि त होइन निकै उपलब्धि भएको जस्तो निकै रमाइलो निकै सन्तुष्टिको विषय पनि हुन्थ्यो कस्तो लाग्छ अहिले अब जुन सोसल मिडियासम्म आइपुगेको छ होइन अहिले अब हामीले राखेका समाचारहरू विश्वका सबै कुनाहरूमा पुग्ने अवस्था आइसकेको छ त्यति बेलाको त्यो मिडिया प्रणाली थियो र अहिलेकोमा आइपुग्दाखेरि कस्तो लाग्छ तपाईँलाई कति अन्तर भइसकेको छ होइन निकै ठुलो अन्तर छ अघि मैले भनिहालेँ हामीले लेख्ने सूचना समाचार हामीले सम्प्रेषण गर्ने सूचना त्यति बेला कम सम्प्रेषण गर्न सकिन्थ्यो अर्थात् चाहिँ त्यो हामीले पहुँचै कम हुन्थ्यो तर अहिले हामीले लेख्ने समाचार सम्प्रेषण गर्ने सूचनाहरू निकै छिटो निकै धेरै सङ्ख्याको हातमा पुग्न सक्छ नागरिकले समेत पत्रकारिता गरिरहेको अवस्था रहेको छ आम नागरिकले पनि होइन यो सोसल मिडियाको माध्यमबाट यसले गर्दाखेरिमा विशुद्ध रूपमा व्यावसायिक रूपमा पत्रकारिता गर्ने जुन पत्रकारहरू छन् त्यसलाई कतिको प्रभाव पारेको छ कि छैन कस्तो लाग्छ तपाईँलाई प्रभाव पारेको छ प्रभाव सँगसँगै यसले निकै सम्भावना र जोखिम पनि बढाएको छ अब हामीले अघि मैले चर्चा गर्दै थिएँ हामीले त्यति बेला त्यो जमानामा हामीले लेख्ने समाचार निकै कमको हातमा पुग्थ्यो र अहिले हामीले लेख्ने छोटो समयमा लेखेको सूचना चाहिँ अथवा हामीले सम्प्रेषण गर्ने सूचना चाहिँ निकै धेरैको हातमा एकसाथ पुग्न सक्छ त्यसले अब हामीले यसले अवसर सँगसँगै अवसर यसमा नाने यस मानेमा कि छोटो समयमा निकै धेरैको हातमा पुग्छ अनि जोखिम र एउटा दुर्घटना हुने सम्भावना पनि के भने हामीले सावधानी अपनाएनौँ भने गलत सूचना सम्प्रेषण गऱ्यौँ भने सूचनामा हामीले खेलाँची गऱ्यौँ भने निकै ठुलो दुर्घटना हुन पनि सम्भावना छ किन भन्दा अहिले तपाईँले अघि भने जस्तो नागरिक पनि पत्रकार नागरिक पत्रकार सूचनाको सूचनाको क्षेत्रमा चाहिँ नागरिकको एकदमै पहुँच बढिरहेको अवस्था छ र नागरिकले पनि सूचना सम्प्रेषण गर्न सक्ने एकदमै सहज पहुँचको अवस्था छ त्यसले गर्दाखेरि हामीले हामीले सम्प्रेषण गर्ने समाचार र सूचनामा विश्वसनीयताको प्रश्न त छँदैछ त्यसमाथि जोखिमको अवस्था पनि छ अब यसरी बढिरहँदाखेरिमा नेपालको पत्रकारिता कसरी अघि बढ्दा टिपला कस्तो छ यसको भविष्य कस्तो देख्नु भएको छ तपाईँले पत्रकारिताको भविष्य त निकै उज्ज्वल छ होइन कसरी उज्जवल देख्नुहुन्छ किन भन्दा अब हामीले नेपालकै कुरा गर्ने हो भने नेपाल नयाँ संरचनामा छ होइन निकै धेरै स्थानीय तहमै शक्तिशाली सरकारहरू छन् होइन अनि सबै क्षेत्रमा नयाँ अनुभव छ र पत्रकारिता क्षेत्रमा पनि नयाँ अवसर र नयाँ अनुभव छ अब जसरी जनप्रतिनिधि जनप्रतिनिधिहरू नयाँ संरचनामा काम गरिरहनु भएको छ पत्रकारहरूका लागि पनि यो नयाँ अनुभव हो र नयाँ अवसर पनि हो र अर्को कुरा भनेको विश्वभर नै सूचनाको क्षेत्रमा सूचना सबैभन्दा महान कुरा हो सूचनाको क्षेत्रको सम्भावना कहिले पनि कम हुँदैन बरु यसको प्रकृति प्रवृत्ति प्रविधि होइन नयाँ नयाँ हुन सक्दछन् तर अवसर हुँदैन सम्भावना हुँदैन भन्ने चाहिँ होइन नयाँ नयाँ अवसर छ पत्रकारहरूका लागि पनि नयाँ नयाँ अवसर छ अझ लेख्न जान्ने अनि मेहनत गर्ने पत्रकारहरूका लागि त निकै ठुलो अवसर देख्छु म अवसरै अवसर छ हजुर अब तपाईँले पत्रकारिता सँगसँगै अब साहित्यमा पनि रुचि राख्नुहुन्छ होइन अहिलेसम्म तपाईँको कुनै त्यस्तो कृति बजारमा पनि आएको अवस्था छैन छ मैले केही गीतहरू लेखेको छु ती चाहिँ एल्बमको रूपमा र मैले तत्कालै केही पुस्तकहरू तयारी छ बजारमा आउने तयारीमा छ केही दिनभित्रै मेरो एउटा
पुस्तक आउनेछ त्यो कविता संग्रह र केही अरु पुस्तकहरुको पनि म तयारी गरेको छु त्यो पुस्तकको बारेमा अथवा भन्न मिल्छ कि भन्दैन कस्तो छ अ मिल्छ किन नमिल्नु हजुर कस्तो अक्सर म सुरुमा साहित्य प्रति नै लगाव बाट नै पत्रकारिता सुरुवात गर्नुभयो र पछि पत्रकारितामा अलि व्यस्तता बढ्दा खेरि अनि साहित्य अलि साहित्यलाई समय कम दिन सकियो त्यसले पछिल्लो समयमा मैले अब साहित्यलाई फेरि पनि मैले समय दिनुपर्छ भनेर त म साहित्यतिर पनि लागेको छु पछिल्लो पटक मेरो एउटा कविता संग्रह पूर्ण तयारी अवस्थामा छ केही प्रक्रियाहरु पूरा गरेर त्यो बजारमा आउने छ र केही संस्मरणहरु पत्रकारिता क्षेत्रकै संस्मरणहरु र मैले लेखेका केही सम्झन योग्य रिपोर्टहरु अथवा समाचारहरुको पनि कलेक्सन संग्रह पनि मैले ल्याउने तयारी गरेछु अब यो साहित्य क्षेत्र छैन र पत्रकारितालाई अब एउटा हतारको साहित्य पनि भनिन्छ सँगसँगै लैजाँदाखेरिमा कस्तो हुँदैछ यो दुईटै पाटालाई मैले अघि भनिहालेँ जसरी साहित्यलाई हामीले निकै गहनताका साथ पस्किन सक्छौँ समय दिएर पस्किन सक्छौँ समाचार त्यो विषय होइन होइन समाचार कतिपय हिसाबमा एउटा खोजीको विषय हुनसक्छ समय लगाएर गर्न सकिन्छ तर कतिपय समाचारहरू यस्ता हुन्छन् हामीले हाम्रो समयभन्दा पनि त्यो समाचारले हामीलाई डोराइरहेको हुन्छ तत्काल के घटना हुन्छन् के परिस्थिति हुन्छ त्यो अनुसार हामी तत्काल मोडिनुपर्छ दौडिनु पनि पर्छ त्यसले गर्दाखेरि पत्रकारितालाई हतारको साहित्य भनिएको हो जस्तै कुनै ठुलो दुर्घटना भयो भने हामी भोलि लेखौँला एकछिनपछि लेखौँला खाना खाएर खाना खाइसकेपछि लेखौँला भन्ने हुँदैन तत्कालै हामी परिचालन हुनुपर्छ त्यसले गर्दा पनि हामीले साहित्यभन्दा पत्रकारिता एकदमै हतारमा गरिने विषय हो र पत्रकारिता पनि साहित्य नै हो तर हतारको साहित्य हो भन्ने मान्यता हो हजुर अब तपाईँ लेख्नुभएका समाचारहरू लेखियो हेऱ्यो भने होइन पढियो भने तपाईँका हेडलाइन्सहरू हुन्छन् जुन आकर्षक हुन्छन् कतै कता यो साहित्यको प्रभाव त होइन पाठकलाई परम परम जस्तो रुचिकर बनाउने खालका तपाईँका होइन जुन समाचारका मुख्य शीर्षकहरू हुन्छन् तपाईँले जस्तै आम पाठकले भनेका कुरा धेरै पाठकहरूले पनि त्यो भन्नुहुन्छ त्यो चाहिँ हुनसक्छ किन भन्दा त्यो समाचारमा पनि साहित्यको कतै कतै प्रभाव देखिएको हुनसक्छ त्यस कारणले गर्दा आकर्षक खालको भन्छ अब आकर्षक भनिदिनु भएकोमा धन्यवाद तर चाहिँ त्यो साहित्यकै कतै कतै लगायत वा प्रभाव आवश्यकता छ कि छैन समाचार लेखनमा लेख्दाखेरिमा साहित्यको कतिको आवश्यकता पर्छै पर्दैन साहित्यिक शब्दहरूको अब पत्रकारितामा एउटा के मान्यता छ भने पत्रकारिता निकै सरल हुनुपर्छ समाचार निकै सरल हुनुपर्छ यस मान्यतामा कि हामीले पस्किने समाचार बढी जसो सर्वसाधारणका लागि हो सर्वसाधारणले बुझ्ने खालको सरल भाषा सरल वाक्य हुनुपर्दछ साहित्य कतिपय हिसाबमा जटिल शब्द होइन निश्चित वर्गले मात्रै बुझ्ने पनि हुन सक्दछ होइन त्यसले गर्दा साहित्यमा पनि हामीले सरल पनि ल्याउन सक्दछौँ अब समाचारमा साहित्यिकपन झल्किनु नराम्रो कुरा मान्न सकिँदैन तर सरलपन जसले हामीले पाठक अथवा श्रोताहरूले सजिलै बुझ्ने गरी त्यो प्रयोग गर्न सकिन्छ र साहित्य समाचारमा सरल साहित्य भयो भने त झन् आकर्षक बन्न सक्दछ हजुर त्यस कारणले गर्दाखेरि समाचारहरू अझै पाठकहरूले किन भन्दा हामीले लेख्ने समाचार भनेका पाठकहरूका लागि हुन् श्रोताहरूका लागि हुन् श्रोताले नै बुझिदिनु भएन भने पाठकले नै बुझ्नु भएन भने त्यसको अर्थ छैन तर ती समाचारहरूलाई ती सामग्रीहरूलाई पाठकहरूले रुचाउने गरी पढ्न मन गर्ने गरी पढ्न मन लाग्ने गरी रोचक तरिकाले आकर्षक बनाउन सक्यो भने झन् राम्रो यो पत्रकारिता गरिरहँदाखेरिमा साहित्य क्षेत्रलाई पनि कसरी तपाईँले कसरी समय दिने हुनुहुन्छ अब पत्रकारितामा पत्रकारिताको क्षेत्रमा हेर्दाखेरि कतिपय साहित्यका कथाहरू भेटिन्छन् साहित्यका विषयवस्तुहरू भेटिन्छन् अहिले हामीले भर्खरैको परिस्थिति हेर्ने हो भने भर्खर हामी द्वन्द्वबाट गुज्रिरहेका छौँ द्वन्द्वको क्षेत्रमा पछाडि फर्केर हेर्ने भने निकै धेरै साहित्यका लागि सामग्री बन्न सक्दछन् होइन हामी नयाँ संरचनामा आइरहेका छौँ नयाँ संरचनामा पनि धेरै साहित्यिक सामग्रीहरू भेट्न सक्छौँ हामीले कुनै बस्तीमा जाउँ अभावै अभावको दृश्य देख्छौँ त्यहाँ कविता जन्मिन्छ कथा जन्मिन्छ निबन्ध जन्मिन्छ होइन संस्मरण जन्मिन्छ होइन कतिपय अवस्थामा जाने भने हामी यस्ता राम्रा सौन्दर्य भएका ठाउँहरू छन् पर्यटकहरू ठाउँ छन् त्यहाँ चलचित्रका कथाहरू भेट्न सकिन्छ चलचित्रका दृश्यहरू भेट्न सकिन्छ होइन हामी जुन ठाउँमा जान्छौँ जुन परिवेशमा जान्छौँ त्यहाँ साहित्यका निकै धेरै सामग्री छन् जहाँ समाचार पनि छन् त्यसले गर्दाखेरि समाचार भेटिने ठाउँमा साहित्य अब रिपोर्टिङ गर्दा झन् सजिलो भयो तपाईँलाई जति रिपोर्टिङ गर्नुहुन्छ त्यति होइन साहित्यका कुराहरू हो समाचार भेटिने ठाउँमा साहित्यका सामग्री पनि भेटिन्छ सजिलो छ भेटाउनुको लागि सजिलो छ जहाँ जानुहुन्छ त्यहाँ भेटाउनुहुन्छ भेटिन्छ
पत्रकारिताको कुरा नै गरौँ होइन अब तपाईँ पूर्व अब यो न्यूनतम पारिश्रमिक निर्धारण समितिको सदस्य रहेर काम गर्नुभयो कस्तो छ जुन सरकारी तलब भनौँ न होइन एउटा न्यूनतम तोकिदिएको छ तर कार्यान्वयनमा आएको छैन म न्यूनतम पारिश्रमिक निर्धारण समितिमा रहँदा हामीले सरकारले पढाइरहँदा होइन हजुर हामीले धेरै ठाउँमा मिडिया हाउसहरूको अनुगमन पनि गऱ्यौँ धेरै ठाउँमा हामीले सर्वेक्षण पनि गऱ्यौँ त्यहाँ एकदमै निराशाजनक अवस्था देखियो अनि धेरैजसो मिडिया हाउसहरूमा पत्रकारहरूले न्यूनतम पारिश्रमिक निर्धारण समितिले तोकेको सिफारिस गरेको र सरकारले अनुमोदन गरेको पारिश्रमिक नपाएको अवस्था पनि भेट्यौँ र निकै धेरै दबाबमूलक खालको अभियानहरू कार्यक्रमहरू पनि हामी सञ्चालन गऱ्यौँ पछिल्लो पटक त्यस्तै निराशाजनक अवस्था त होइन तर पूर्ण रूपमा लागु भएको देखिँदैन अहिले औपचारिक रूपमा म निर्धारण समितिमा छैन र पनि देखिन्छ हामीले अवस्था देखिँदाखेरि पहिलाभन्दा निकै प्रगति भएको अवस्था छ तर पूर्ण रूपमा अझै पनि लागु भएको अवस्था छैन तर यसको मतलब हामीले सार्वजनिक रूपमा चर्चा भए जस्तो आलोचना भए जस्तो अवस्था होइन निकै राम्रो न्यूनतम पारिश्रमिक निर्धारण समितिले अर्थात् सरकारले तय गरेको तोकेको तलबभन्दा पनि निकै राम्रो तलब पाएका पत्रकारहरू पनि नेपालमा हुनुहुन्छ निकै धेरै राम्रो एकदमै सन्तोषजनक तलब पाएका र अरू क्षेत्रहरूभन्दा पत्रकारिता क्षेत्र बाहेक अरू क्षेत्रभन्दा पनि राम्रो पारिश्रमिक लिने बुझ्ने पत्रकारहरू पनि नेपालमा हुनुहुन्छ त्यसले गर्दाखेरि अब एउटा चुनौती सरकारले तय गरेको पारिश्रमिक पूर्ण रूपमा लागू गर्नका लागि चुनौती छ हामीले त्यसका लागि पहल गर्नुपर्दछ तर त्यो नै निराशाजनक होइन सबै पत्रकारले तलब पाउँदैनन् भन्ने पनि भ्रम हो किनभने पछिल्लो सालमा मिडिया हाउसहरू बढ्दै गइरहेको अवस्था पनि रहेको छ होइन मिडिया हाउस बढ्दै जाँदाखेरिमा पत्रकारले तलब नपाउने भनेर पनि अब गुनासो आइरहँदाखेरिमा अब कसरी यसलाई नियमन गर्दा ठिक होला यस्तो पहिलो कुरा भनेको पत्रकार आफै पनि आफ्नो हक अधिकारका लागि सचेत हुनु पऱ्यो स्वभावैले हामीले आफ्नो बारेमा भन्दा पनि अरूको बारेमा सामाजिक उत्तरदायित्वको हिसाबले पनि नागरिकको हक अधिकारको बारेमा हामी लेख्छौँ पढ्छौँ बोल्छौँ होइन तर आफ्नो लागि पनि आफै सचेत हुनुपर्दछ अब हामीले त्यो लागू गर्नका लागि सबै सचेत भन्नु मिडिया हाउसहरू पनि सक्षम हुनु पऱ्यो होइन मिडिया हाउस तत्काल खोलिहाल्ने बिना पूर्वाधार खोलिहाल्ने होइन पूर्वाधार पहिला पूर्वाधार खडाउने टिक्न सक्ने बनाउने होइन कर्मचारीहरूलाई पत्रकारहरूलाई अथवा त्यहाँ काम गर्ने कामदारहरूलाई सन्तोषजनक पारिश्रमिक दिने र सन्तोषजनक काम पनि लिने त्यसले गर्दा सबभन्दा पहिला भनेको मिडिया हाउसहरू बलियो बन्ने गरी सञ्चालन हुनु पऱ्यो र पत्रकारहरू पनि आफ्नो हक अधिकारप्रति सचेत हुनु पऱ्यो किनभने लेख्न जानिसकेपछि पढ्न जानिसकेपछि होइन हामीले जनतालाई सचेत पार्ने कुरा अनि त्यो परिपक्व बनिसकेपछि हामीले आफ्नो अधिकार लिनका लागि कन्जुसाइ गर्नुपर्ने डराउनु पर्ने कुरा देख्दिनौँ हजुर पछिल्लो समयमा के देखिएको सन्दर्भमा पत्रकारले समाचार लेखेकै विषयमा होइन पक्राउ परेका घटनाहरू पनि आइरहेका छन् यसमा के भन्न चाहनुहोस् छन् त्यस्तो धेरै घटनाहरू छन् खास गरेर हामीले निकै धेरै व्यवस्थाहरू परिवर्तन भए राजनैतिक परिवर्तनहरू भए त्यो राजनैतिक परिवर्तनका बेलामा निकै पत्रकारहरू कुटिएका गिरफ्तार भएका जेल गएका घटनाहरू पनि छन् त्यसमा कतिपय अवस्थामा हामी पनि म पनि त्यस्तो यातनाबाट पीडित होइन गिरफ्तार भएको अनि बेला बेलामा चाहिँ कुटपिट भएका घटनाहरू हामी पनि सह्यौँ कतिपय अवस्थामा मिडियाकर्मीहरूले खास गरेर खोजी पत्रकारिता गर्नेहरूका लागि यो जोखिमको विषय हो सरकारले राज्यले सुरक्षा रणनीति अपनाउनु पर्दछ र पछिल्लो पटक त्यसमा निकै राम्रो बहस पनि भएको छ तर अर्को यसको अर्को पाटो पनि के छ भने हामी सुरक्षित किन हुँदैनौँ भन्ने कुरा आफूमा पनि भर पर्छ होइन हामीले विश्वसनीय समाचार पस्क्यौँ कि पस्केनौँ होइन कसैलाई आरोप मात्रै लगायौँ कि हामीले राम्रोसँग परिपक्व भएनौँ कि भन्ने कुराले पनि हाम्रो आफ्नो असुरक्षाको कारण बन्न सक्दछ त्यसले गर्दा पनि अहिले पनि होइन अब विभिन्न घटनाहरूमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ होइन आइरहेका छन् समाचारहरू पत्रकारले पक्राउ परेका अवस्था पनि रहेका छन् अहिलेको अवस्थामा पनि हेर्दाखेरि कतिपय घटना त्यस्तो देखिन्छ त्यो राम्रो पक्ष होइन त्यसको लागि हेर्ने त छुट्टै निकाय छ नि पत्रकारको त छन् निकायहरू छन् खास गरेर सरकार यसप्रति संवेदनशील बन्नुपर्दछ अनि पत्रकारहरूको हकितका लागि सञ्चालित सङ्घ संस्थाहरू पनि संवेदनशील बन्नुपर्दछ र अर्को पाटो अघि मैले भनिहालेँ
पत्रकारहरु पनि आफै पनि परिपक्व बन्नु पर्दछ किनभने सबभन्दा ठूलो कुरा सुरक्षा हो हामी सुरक्षित भइएन भने के पत्रकारिता गर्ने पुन्छ हामी अन्तिममा छौ के भन्न चाहनुहुन्छ तपाईलाई धेरै धेरै धन्यवाद हामीले तपाईको टेलिभिजनमा तपाईले चलाउने कार्यक्रम अझ परिपक्व अझै राम्रो बन्दै जाओस् शुभकामना व्यक्त गर्दछु र खास गरेर हामीले मिडियालाई संचार क्षेत्रका लागि अझ गतिशील कसरी बनाउने परिपक्व कसरी बनाउने नयाँ युग नयाँ प्रविधि अनुसार हामी कसरी जाने भन्ने कुरामा अझै राम्रो बहस गर्न सकौं तपाईलाई धेरै धेरै धन्यवाद यति बेलासम्म बुद्ध राइस कार्यक्रममा रहेर हामीले कुराकानी गरौँ नेपाल पत्रकार महासंघका रूपन्देहीका पूर्व अध्यक्ष दीपक ग्यावालीसँग र आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार